जगत पूज्य जगत देवं सर्वशक्ति स्वरूपिणी पूजां गृहां कौमारी जगन्मातर नमस्तुते। सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी मुण्डन र नङ काट्दा विचार गर्नुपर्ने विषयका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। नङ काट्ने कुरा र मुण्डन गर्ने कुरा हामीलाई अत्यन्तै सामान्य लाग्छ। यी विषय भनेका जुनसुकै दिन जुनसुकै समयमा आफ्नो फुर्सदमा हुँदा काट्दा हुन्छ भन्ने सोच रहन सक्छ। तर हुन त हाम्रो शरीरमा भएका यी वस्तुहरू त्याज्य वस्तु हुन् र आफूलाई उपयुक्त समयमा फाल्न सकिने वस्तुहरूका रूपमा लिन सकिन्छ। तर मुण्डन गर्ने विषय वा कपाल काट्ने विषय र नङ काट्ने विषयलाई बार नहेरिकन अथवा समय नहेरिकन गर्न सक्यौँ भने हाम्रो आयुमा क्षय भइरहेको हुन्छ, स्वास्थ्यमा विकार उत्पन्न भइरहेको हुन्छ भने मानसिक तनाव वृद्धि भएर हामी पूर्ण रूपले अस्वस्थ रहन सक्दछौँ। त्यसैले मुण्डन गर्दा वा कपाल काट्दाखेरि अथवा नङ काट्दाखेरि विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ, दिनलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। जसले दीर्घकालीन बाँच्ने अपेक्षा गर्छ, लामो समयसम्म बाँच्ने अपेक्षा गर्छ, स्वस्थ जीवनयापन गर्ने अपेक्षा गर्दछ, त्यस्ता व्यक्तिहरूले चतुर्दशी तिथिमा जन्मतिथिमा जन्म नक्षत्रमा जन्म बारमा जन्म महिनामा कपाल काट्नु हुँदैन वा नङ काट्नु हुँदैन। आइतबार शनिबार मङ्गलबार सङ्क्रान्तिको समयमा मसान्तिको समयमा औँसीको समयमा र पूर्णिमा तिथिमा पनि नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन। यदि यस्तो गर्यौँ भने हाम्रो आयु घट्न जान्छ र हामीलाई मानसिक तनावले सताउन सक्दछ। विशेष पर्वका दिनहरू जस्तै दसैँ तिहार छठ जस्ता विभिन्न जुन पर्वहरू हुन्छन् उत्सवहरू हुन्छन् यस्ता विशेष पर्वहरूमा पनि मुण्डन गर्नु हुँदैन, नङ काट्नु हुँदैन। व्रतका दिन यदि हामी उपासनामा छौँ व्रत बसेका छौँ भने व्रत बस्ने दिनमा पनि नङ काट्नु पनि हुँदैन, कपाल काट्नु पनि हुँदैन। बरु व्रतको अघिल्लो दिन हामी व्रत गर्नुभन्दा अघिल्लो दिन नङ काट्न सक्छौँ, हात गोडा सफा राख्न सक्छौँ। यस्ता विषयहरूमा विशेष ख्याल गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रत्येक दिन भोजन गरिसकेपछि बिहानको खाना खाइसकेपछि वा सन्ध्यामा रात परेपछि नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन। र यस्ता नङ काटिसकेपछि आएको अवशेष र कपाल काटिसकेपछि आएका अवशेषहरूलाई कुनै पनि अवस्थामा घरभित्र राख्नु हुँदैन। यदि घरभित्र ती कुनै ठाउँमा अवस्थित भए रहे भनेदेखि त्यसलाई वास्तु दोष मानिन्छ र त्यस्तो घरमा बस्दा मानसिक तनावले सताउन पुग्दछ। त्यसैले मुण्डन गर्ने विषय र नङ काट्ने विषय अत्यन्तै सामान्य विषय र नियमित गर्ने विषय भए पनि यसलाई विशेष ख्याल नगर्दा हामी अनावश्यक झमेलामा फस्न सक्छौँ, अस्वस्थ हुन सक्छौँ र आफ्नो जीवनलाई बर्बाद बनाउन सक्छौँ। त्यसैले विशेष ख्याल गरौँ, मुण्डन गर्दा र नङ काट्दा विशेष ख्याल राखौँ र आफ्नो जीवनलाई स्वस्थ राखौँ। धन्यवाद।